त्यसैले आफ्नो यस कार्यक्रममा साझा साइराखिदिनुहुनेको लागि रति फुल छुँदै आफ्नो अनुरोध गर्दछु। प्रेम साहित्य जिल्ला अधिवेशनको आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस गरी आफ्नो भनाइराखिदिनु हुन रति भोजीलाई हार्दिक अनुरोध गर्दछु। हामी नानी सक्यौँ 80 वर्ष अगाडि हाम्रा अग्रजहरूले 2003-04
जति तापमा मलाई त्यहाँ उठाउँदै गरेका हाम्रा अवसरहरूले धेरै कुरामा आवाज उठाउँदै गर्दा धेरै आवाज उठाउँदै गर्दा हामी यहाँ आइपुग्ने गर्दा 80 वर्षको समय बित्यो। तर 80 वर्षमा हामीले के चिज पायौँ भन्ने होइन, 80 वर्षको समयमा हामीले शिक्षाको क्षेत्रमा उपलब्धि प्राप्त गरेका छौँ। यहाँ धेरै अवलोकन हुनुहुन्छ, सायद उहाँले स्कुलको ढोका पनि छोड पाउनु भएन होला, तर हामीले स्कुल पढ्न पायौँ। हिजो स्वास्थ्य सेवामा मलाई लाग्छ हस्पिटलमा जाँदा डक्टरहरूले गरिबलाई नछुने समय बित्यो होला, कुवा भाँडा पानी पनेरा कतै पनि क्षेत्रलाई छुन नदिने अवस्था थियो, त्यसबाट हामी मुक्ति पायौँ। रोजगारीका अवसरमा कहीँ गाउँको चौकीदार राखेँ अन्य कतै पनि हामीले त्यहाँ रोजगारीको अवसर प्राप्त गर्थ्यौँ, कि त गाउँभरि फलाम बिक्नु पर्थ्यो नि, कपडा सिक्नु पर्थ्यो, त्यही हुन्थ्यो हाम्रो रोजगार, त्यो बाहेक अरू चिज हामीसँग प्राप्त थियो। तर अहिले हामीले निजामती कर्मचारी क्षेत्रमा, पुलिसमा, आर्मीमा, अदालतमा सबै ठाउँमा हाम्रा धेरै साथीहरूले अवसर प्राप्त गर्नुभएको छ। तर त्यो अवसर प्राप्त गर्ने गर्दा हाम्रा अहिले पनि अपमानको घाउ 80 वर्षसम्म अहिले पनि मेचिएको छैन, छुवाछुतको विभेद अहिले पनि मेचिएको छैन, गाउँमा हुने, गाउँका समाजमा हुने अपमान पीडा अहिले पनि मेचिएका छैन। अब त्यसैलाई मेट्नका लागि हाम्रो आन्दोलनको सुरुवात र तयारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले यो आन्दोलनलाई अगाडि बढाउँदै गर्दा एउटा क्षेत्र अहिले पनि छुटेको छ, सबै क्षेत्रमा शिक्षा स्वास्थ्य राज्यका सबै निकायलाई सांसद बनायो, 2007 साल 2046 साल 2062 जनआन्दोलन, 52 सालको माओवादीको जनयुद्ध र मधेस आन्दोलन र थावट आन्दोलनसम्म पुग्दै गर्दा हामीले धेरै चिज प्राप्त पनि गऱ्यौँ भने अहिले हामीले पछिल्लो चरणमा प्राप्त गर्न नसकेको चिज भनेको न्याय क्षेत्र। पुलिसका अदालतले हाम्रो मुद्दा बताउँदैनन्, अदालतद्वारा हाम्रो मुद्दा आएन, त्यस कारण अब हामीले न्याय क्षेत्रमा पनि आवाज उठाउनु पर्ने बेला आएको छ। न्यायको क्षेत्रमा पुलिसले तपाईँ थुप्रै दलितहरू मागे, 62-63 आन्दोलनमा थुप्रै मागे, 52-64 उक्त माओवादीको जनयुद्धमा थुप्रै साथीहरू मागे, भाग्यले मागेका केही साथी भनेर बिच पनि हुनुहुन्छ, यो कुरालाई आत्मसात गर्नुपर्ने बेला भएको छ। हाम्रै तपाईँ हाम्रै छोराछोरी हाम्रै भविष्यका लागि, हाम्रै सन्ततिका लागि, हामीसँग भोगेको पीडाका लागि कसैले आउति दिन्छ, कोहीले घरबाट गति किनिदियो भने भोलि तपाईँका छोराछोरी पनि अपमानित हुनुपर्छ, घरबाट धकेटिनुपर्छ, त्यस कारण तपाईँहरूले जान्नु उठ्नु सक्छ, यदि उठ्न सक्नु भएन भने हामी फेरि त्यही दासका दिनभरि पनि दास हुन्छ। आज धेरै साथीहरूले पार्टीको कुरा गर्नुभयो, पार्टीका भित्रबाट हामी चाहिँ बुझ्न सकेनौँ, म पनि कुनै पार्टीमा आस्था राख्दिनँ, मैले बार बार भन्ने गरेको छु, पार्टीको स्वार्थभन्दा पहिला मध्ये पार्टी कङ्ग्रेसमा, कोही माओवादीमा, कोही एमालेमा किन लागेको, दलितको उत्थान त जिता पुग्छ भनेर लागेको। यदि तपाईँको पार्टीले त्यो आवाज उठाउँदैन, तपाईँले सम्बोधन गर्दैन भने तपाईँले पार्टी छोड्ने भन्ने पहिला हिजो गर्नुहोस्, केही गर्नुहोस्, त्यहीँभित्र आफ्नो आवाजहरू उठाउनुहोस् र दलितका अधिकारका लागि मात्र उठाउनुहोस्, आफ्नो पार्टीको लागि होइन। त्यस कारणले पार्टीभन्दा एक कदम माथि उठेर, पार्टीभन्दा माथि गएर दलित समुदायका लागि, आफ्नो समुदायका लागि प्रयोग गर्दा एक हुनुहोस्, पहिला तपाईँको समुदाय हो, त्यसपछि तपाईँको दोस्रो पार्टी हो। यदि समुदाय आफ्नो उत्तरदायित्व निर्वाह गर्न सक्नुहुन्छ भने तपाईँ पार्टीको छोरी भएर बस्नुभयो भने तपाईँको उत्थान होला, तर दलित समुदायको काम हुन सक्दैन। त्यस कारण तपाईँहरूले आगामी दिनहरूमा हामी 80 वर्ष लामो आन्दोलन गर्दै गर्दा तपाईँलाई स्मरण गराउन चाहे र 68-69 साथी हो जस्तो मलाई लाग्छ, 67-68 दक्षिणको मधेस आन्दोलन सफल भयो, हालको रेशम चौधरीको आन्दोलन एक दिनको आन्दोलन सफल भयो, हजारौँ मान्छे त्यहाँ लागे, मारे, मरे, एक दिनको आन्दोलन सफलता प्राप्त भयो। अहिले हेर्नु भएको छ कि सरकार बनाउँदा मधेसवादी दल र रेशम चौधरीलाई जस्तो दिन्थ्यो सरकार बन्दैन, ठुला पार्टी ल्याउँदा गाउँ नपरेसम्म सरकार बन्दैन, हामीले त्यो ताकत र त्यो शक्तिलाई तयार गर्नुपर्ने बेला हामी दलित म बन्ने होइन, बनाउनेतिर लाग्नुहोस्, म सांसद हुने होइन, मैले होइन, म सिङ्गल पनि होइन, म लाग्ने सांसद हुँदा तर बनाउन लाग्नु मैले 10 वटा सांसद पर्छ, म बन्छु या म बन्दिनँ भन्ने कुरा चिन्ता गर्नु, बनाउनतिर लाग्नुहोस्, एक होइन 10 बनाउनुहोस्, अनि मात्र तपाईँको काम पार्टीभित्र लागेर म बन्न लाग्यो भने दलित समुदायको काम हुँदैन। त्यस कारण बनाउनेतिर प्रयास गर्नुहोस्, बनाउनेतिर लाग्नुहोस्, चाहे त्यो वडा अध्यक्ष होस्, चाहे वडा सदस्य होस्, चाहे पालिकामा होस्, चाहे सांसद होस्, चाहे प्रदेश होस्, बनाउन लाग्नुहोस्,
सकिन्छ आफूलाई कोसिस गर्नु सकिँदैन भने अर्का कडाई बनाउँदा दिगा बनाउँदा मैले एउटा हिन्दीमा उखान सुनेको कार्यक्रम मलाई गरिब दुःख विस्तार गर्छु हामी त अग्लो जुत्ता भैरव मिठा बम्ता मेरी दृष्टि डुटी भन्दा पानी त हामी हाम्रै कारणले उडेका अगला त भन्छु लगाएर राख्नुपर्ने हो तपाईँ एउटा दलितलाई कुनै ठाउँमा त चुनाव उठाइयो भने अर्को दलितलाई पैसा दिएर भए पनि उठाइन्छ अनि तिनवटा दलितलाई हराइन्छ हामी चाहिँ एउटा उठिसकेपछि म उठ्नुपर्छ कि हुन्छ कि हुँदैन भन्ने कुरा हामीले आत्मसात गर्ने कि नगर्ने हामी यो कुरालाई बुझ्ने कि नबुझ्ने यदि हामी एउटा दलित उठिरहेको छ भने त्यसमा रणनीति बनाइन्छ यसलाई हराउनका लागि पलङ उठाउनु उपयुक्त हुन्छ उसलाई पैसा दिइन्छ र सीमा उठाइन्छ गाडीमा बसालिन्छ एसी रुममा राखिन्छ फाइभ स्टार होटलमा लगेर राखिन्छ अनि तयार गरिन्छ अनि हामी मान्छे हुन्छ हाम्रै त्यस कारणले त्यतातिर पनि हामी सजग र सतर्क हुने जग्गा भएको छ त्यस कारण हामीले यो राजनीतिलाई अगाडि बढाउँदै गर्दा आज तपाईँहरू जुन चाहिँ यो समर्थन गर्न गइरहनु भएको छ सतर्क गर्न गइरहनु भएको छ यो अभियानका सहयोगलाई र पुरै जिल्लामा हामी अनुरोध गर्न चाहन्छु जिल्ला पनि बनाउनुहोस् पालिका स्तरीय पनि बनाउनुहोस् वार्ड कमिटी पनि बनाउनुहोस् पालिका रूप गठन गर्नुहोस् पालिका गठन गर्नुहोस् जिल्ला पनि गर्नुहोस् क्षेत्र पनि गर्नुहोस् प्रदेश पनि गर्नुहोस् जब तपाईँको शक्ति लाग्छ अनि एमालेको साथीहरूले अपाउने यदि यही शक्ति उहाँसँग छ है यदि हामीले उहाँलाई दिएनौँ भने पार्टीलाई थाहा हुन्छ भन्ने कुरा मैले सबै साथीहरूले अनुमति दिलाएको भए सायद उहाँले अब त्यो सरस्वती पनि उपाध्यक्ष पाउनुहुन्थ्यो हो तर हामीले त्यो कुराको अनुमति गराउन सकेनौँ बाहुनहरूका बिच गैर दलितहरूमा के हुन्छ काङ्ग्रेस एमाले माओवादीमा दाम आएको भए पनि आफ्नो मान्छेको बनाउनु पर्ने छ भने सबै एमाले पनि लागेको हुन्छ काङ्ग्रेसको पनि लागेको हुन्छ माओवादी पनि लागेको हुन्छ हामी किन नगर के त्यो कुरा अब हामी पहिले सिक्यौँ यतातिर हामीले अब ध्यान दिनुपर्छ सारा जीवन समर्पण गरेका मान्छे छन् दलितहरूको राजनीतिक अवस्था हेऱ्यो भने अन्य थाहा सम्झिन्छ होला जिन्दगीभरि पानीको झोले बनाएर उसको श्री सम्पत्ति सारा सत्यानाश भइसकेपछि अरू मान्छेलाई ल्याएर चाहिँ पार्टीभित्र नेता बनाउनु पर्छ यो कुरा हामीले आफ्नो साधनले किन राख्यौँ हामीले थुप्रै ठाउँमा देखेका छौँ सारा जीवन पार्टीमा लगाइने हुन्छ 20 वर्ष 25 वर्ष 30 वर्ष पार्टीमा लागेर काम गर्छ जब उसले अवसर पाउने बेला हुन्छ त्यो बेलामा चाहिँ तपाईँ के गरिन्छ उसलाई पैसा भन्दा मान्छेलाई यो कुरा हामीले अवसर बुझ्दैनौँ भने कहिले हामीले कुरा आफ्नो साथ गर्दैनौँ भने कहिले गर्छौँ मैले हेरेको थिएँ मनमोहन अधिकारी र गिरिराज प्रसाद कोइराला मानव प्रदर्शनका निम्ति सरकार बनाउँदा त्यति बेला सुनिन्छ हामी सक्छौँ एउटा एउटाको नेतृत्व गरेका थियो एउटाले हेरिदिएको राख्ने आज नेतृत्व तपाईँ हुनुहुन्छ भने काङ्ग्रेस एमाले माओवादी हुनुहुन्छ त्यो भ्रमा आफ्नो चिन्तनबाट प्रेरित भएका मान्छेहरू चाहिँ त्यहाँ सरकार बनाइरहेको छ पार्टी चलाएर तिनटै बाहुले चलाइरहेको छ हामी त्यो कुराले सिक्ने किन छ प्रचण्डलाई अप्ठ्यारो पर्यावरण शेरबहादुरसँग मिलेर प्रधानमन्त्री बनाउनुहुन्छ भने हाम्रा नेताहरू या कसैसँग मिलेर काङ्ग्रेस एमाले सबै दलित मिलेर हाम्रोलाई नेता बनाउने के पाप हिजो रामालाई थाल्दै गर्दा काङ्ग्रेस एमाले जङ्गलमा रहेको माओवादी मिलेर रामालाई थाल्न मिल्छ भने हामी हाम्रो समाजभित्र रहेको चाहिँ विभेदता उत्पीडन हामी कि एक ठाउँ बस्न सक्छौँ त्यस कारण म तपाईँहरूसँग आग्रह गरेँ हिजो आन्दोलनमा मैले देखिरहेको छु यो टिममा चाहिँ साथीहरू जसरी चाहिँ लाग्नु भएको छ यो टिमले मात्र पर्याप्त होइन उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइहरूको म आग्रह गर्न चाहे तपाईँको छोरो तपाईँको छोरी र तपाईँ छोरी पनि जाग्नु छ तपाईँ जाग्नु भएन भने तपाईँको छोरा पनि जाग्दैनन् तपाईँको छोरा पनि जाग्नु भयो भने तपाईँको नाति पराठी जाग्छ नाति पराठीले त्यो किसिमको अवसर प्राप्त गर्न सक्छ त्यस कारण यो आन्दोलनलाई सफल बनाउन प्रत्येक घरबाट लाग्नुहोस् कोलबाट लाग्नुहोस् बस्तीबाट तपाईँहरू आदरणीय धेरै अझ दामहरू हुनुहुन्छ उहाँहरूले धेरै कुराको अनुभूति गर्नुभएको होला हामी आन्दोलनलाई अगाडि बढाउने क्रममा दुई चारजना साथी हुनुहुन्छ या महिला दिदीबहिनीहरू हुनुहुन्छ एक दुईजना साथीहरू मैले त धेरै मेरो राजनीतिक जीवनको यात्रामा म 25 वर्ष राजनीति यात्रा मैले तय गरेँ सङ्घ संस्था सारा देश तय गर्दै गर्दा यति धेरै महिलाहरूको सहभागिता यसरी चाहिँ महिलाहरूमा पनि केही गर्नुपर्छ मैले जोस जागर भएका महिला नीतिहरूको सहभागिता पनि मैले आज केही भन्छु भने मैले कम्पनीको प्रसिद्ध मतामा धेरै भन्छु भने तर यहाँ जोस जागरण गर्नुपर्छ भन्ने जुन जोस जागरण तपाईँहरू जमाउनु भएको छ त्यस्तै तपाईँहरूको साथसाथमा अन्य महिला नीतिहरूलाई पनि अगाडि आउनुका लागि तपाईँहरू प्रेरित गर्नुहुन्छ भन्ने म तपाईँहरूको केही जानकारी र हामी यो आन्दोलन
नेपालको इतिहासमा सबैभन्दा ठुलो, सबैभन्दा विराट र सबैभन्दा सफलदायी आन्दोलन केही अभियानबाट सुरु हुनेछ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। आगामी एक वर्षको लक्ष्य राख्नुहोस्, एक वर्षभित्रमा कैलाली जिल्लामा सबैभन्दा राजनीतिक दलहरूभन्दा पनि सबैभन्दा ठुलो आन्दोलन यदि मात्रै भयो भने कैलालीमा हुँदै गर्नुपर्छ भन्ने मान्यता तपाईँहरू राख्नु अपेक्षा राखेर हिँड्नुहोस्। अनि मात्रै यसले सफलता प्राप्त गर्छ। हामी अभियानका रूपमा धेरै साथीहरूलाई लिइरहेका छौँ। अभियान अभियानका लागि होइन, अभियान समुदायका लागि। हामी अभियान आफ्नो लागि अभियान चलायो भने त्यो सफलता प्राप्त गर्न सक्दैनौँ। धेरै साथीहरूले कहिलेकाहीँ त्यसको कुनै विकृष्टा होला हामीलाई बिचमा सम्भव। त्यस कारण हामीले यो विकृष्टालाई कम गर्नका लागि हामी पनि आफ्नो समुदायमा उत्तरदायी हुनुपर्छ। जसलाई बितायो गयो उनी भइ हरायो, जसलाई सांसद बनायो भइ हरायो, दलितका कुरा उठाउँदैन, जसलाई नेता बनायो भइ हराउँछ, उसले आफ्नो कुरा मार्नु बाहेक अर्को कुरा सुन्दैन भन्ने भयो भने अभियानले सुरक्षा प्राप्त गर्दैन। त्यस कारण अभियानलाई सफल बनाउनुको लागि र यसलाई चाहिँ अगाडि बढाउनका लागि म भोलि सागर पनि दिन्छु, बलिदानी पनि दिन्छु, मेरो प्राण पनि त्याग्छु भन्ने कुराको अनुभूति गरेर यो अभियानमा लाग्नु हामी धेरै लामो समयसम्म राजनीति आन्दोलनमा र दलित आन्दोलनमा लाग्दै गर्दा सायद हाम्रो पनि झिलै बुद्धि आएको जस्तो मलाई लाग्छ। राजनीति पार्टीको लागि झिलै भएको बुद्धि मलाई हामी लागेका छौँ, सबै साथी लागेका छौँ। हिजो मैले काङ्ग्रेसभन्दा अरू मान्छे देख्दै नदेख्ने, एमाले भन्दा अरू मान्छै नदेख्ने, पार्टी आफ्नो पार्टीभन्दा उसले देख्दै नदेख्ने, माओवादीले पार्टीभन्दा देख्दै नदेख्ने परम्परा पनि थियो। अहिले पनि केही नागरिकको मानसिकता छ, त्यो कस्तो गर्नुले धर्म जस्तै भएको छ। मेरो बाबुले हिन्दू धर्म मानेको थियो, म पनि हिन्दू धर्म मान्दै मुक्ति पुग्नुपर्छ भने जस्तै एमाले माओवादी काङ्ग्रेसको लागि पुराना विचार सत्ता भयो भने त्यही पुगिराख्नुपर्छ हुँदैन। त्यसको उपलब्धि छ या छैन थाहा छैन, तर उसले त्यही गरिरहने सत्ताको विकास नै हो। त्यस कारण त्यो सत्ताको विकासबाट पनि मान्नु हाम्रो लागि केही गरिरहेको छैन भने अर्को साइड लाग्ने अर्को ठाउँबाट पनि बाटो पाएर हुन्छ। र आगामी निर्वाचनमा अघि पनि एकजना साथीले कुरा उठाउनु भएको चौरासी कुरा गर्थ्यो, विशेष 84 धेरै चर्चा गर्नु पर्दैन, 84 सफल बनाउने चर्चा गर्नु चर्चा होइन। काङ्ग्रेसले टिकट दिन्छ जिताउनुहोस्, एमाले दिन्छ जिताउनुहोस्, माओवादीले दिन्छ जिताउनुहोस्, कसैले दिँदैन भने फोनले टिकट दिन्छ भने लड्नुहोस्, नागरिक मुक्ति दिन्छ भने यो लड्नुहोस्, जसले टिकट दिन्छ त्यहीँबाट लड्नुहोस्, कसैले दिन्छ भने त्यहीँबाट पनि एकदम लड्नुहोस्। आखिर पाइँदैन, पार्टी पाइँदैन भने त 10 करोड ल्याइदिनु ल्याइन्छ, उसको त हामी सिट ल्याइन्छ, आधा हालिन्छ भोलि दिन्छ, त्यो चाहिँ तपाईँको तयारी गर्नुहोस्। आज एउटा पार्टीले तपाईँ जीवनभरि समर्पण गरेर एउटा पार्टीले टिकट दिएन भने अब मैले पार्टी छोडेँ, म अरू पार्टीबाट चुनाव गर्छु मात्रै भन्नुहोस्। भोलिपल्ट तपाईँ घरमा आएर टिकट दिए आठा।